हेलो युट्युब फ्यामिली। आज हामी सिक्न गइरहेको छौँ कसरी ट्रेडिङ एकाउन्ट खोल्ने भनेर। सबभन्दा पहिला कुरा ट्रेडिङ एकाउन्ट भनेको के हो। ट्रेडिङ एकाउन्ट भनेको हामी जसमा गएर सेयर किन्न र बेच्न सक्छौँ। सबभन्दा पहिला कुरा हामीलाई थाहा हुनुपर्ने डकुमेन्ट के चाहियो भनेर त्यो हामी सेभ गरेर राख्नेछौँ पछि गएर डिस्टर्ब नहोस् भनेर। त्यही भएर डकुमेन्ट के चाहियो चेक गर्नको लागि हामी जानेछौँ। सबभन्दा पहिला क्रोम खोलेपछि हामी यहाँ चेक गर्न सक्छौँ। शेयर संसार लेख्नु होला, शेयर संसार, अनि शेयर संसारमा क्लिक गर्नु होला। अनि तपाईहरु देख्न सक्नुहुन्छ त्यहाँ 3 डट तल स्क्रोल गर्नु होला। अनि नलेज भन्ने छ, त्यहाँ ब्रोकरको लिस्ट रहेछ। अनि हामी सिक्ने छौँ एशियन सिक्युरिटीबाट 26 रहेछ ब्रोकर नम्बर। अनि तपाईहरु देख्न सक्नुहुन्छ रजिस्ट्रेसनमा क्लिक गर्नु होला। अनि डकुमेन्ट अपलोड त्यहाँ क्लिक गर्नु होला। डकुमेन्ट अपलोड भनेर फोटो अपलोड छ, थम्ब इम्प्रेसन छ, सिग्नेचर रहेछ, डिआइएस रहेछ, थम्ब इम्प्रेसन रहेछ, लोकेसन म्याप रहेछ, केवाइसी। डिआइएस र केवाइसी छ भनेर हजुरलाई थाहा नहोला, त्यही भएर डिआइएस सबभन्दा पहिला डिआइएस बुझौँ के रहेछ भनेर। त्यही भएर हामी त्यहाँ ब्रोकरको लिस्टमा जानेछौँ। सबभन्दा पहिला देख्न सक्नुहुन्छ हामी ब्रोकरको अकाउन्ट त्यो लिस्टमा आइसकेका छौँ। अनि यहाँ उसको वेबसाइटमा जाने हो सबभन्दा पहिला। अनि तपाईहरु देख्न सक्नुहुन्छ वेबसाइटमा हामी आइसकेका छौँ। अनि 3 डटमा क्लिक गर्नु होला। अनि फर्ममा क्लिक गर्नु होला। यहाँ तपाईहरु आइसक्नु भएको छ। अनि त्यहाँ टिएमएस लेखेको छ, त्यहाँ क्लिक गर्नु होला। टिएमएस क्लिक गरेपछि सबभन्दा तल देख्न सक्नुहुन्छ तपाईहरु डिआइएस फर्म, त्यहाँ क्लिक गर्नु होला। अनि त्यो फर्म डाउनलोड भइसकेको छ। अब हामी हेर्ने छौँ के रहेछ भनेर। यो फर्म तपाईहरु देख्न सक्नुहुन्छ, यो फर्म आइसकेको छ। अनि हामीलाई यो फर्मलाई के गर्नु पर्दैन। सबभन्दा पहिला तल तपाईहरु देख्न सक्नुहुन्छ त्यहाँ पहिलो आधिकारिक दस्तखत रहेछ, त्यहाँ हजुर आफ्नो सिग्नेचर गर्नु होला। त्यहाँ अनि दोस्रोमा त्यहाँ अनि अर्को तपाई आफ्नो सिग्नेचर गर्नु होला। यहाँ अनि तपाई आफ्नो सिग्नेचर गर्नु होला। अनि तल यहाँ गएर बैंकको म्यानेजरसँग कुरा गर्नु होला, यो कन्फर्म गर्दिन यही दस्तखत बैंकको एकाउन्ट र यो दस्तखत मिलेको छ कि छैन भनेर। अनि यहाँको डेट राखिदिनुहुन्छ। अनि दस्तखत गरेपछि यसलाई स्क्यान गर्नु होला। अनि मोबाइल या ल्यापटपदेखि भर्नु भइरहेछ भने त्यहाँ सेभ गर्नु होला। अनि डिआइएस को काम सक्यो अब हाम्रो। अब केवाइसी भनेको के हो त्यो कुरा बुझ्ने हो हामी। त्यही भएर यहाँदेखि ब्याक जानु सबभन्दा पहिला। यहाँ क्रोम रहेछ, क्रोम खोल्नु होला सबभन्दा पहिला। अनि केवाइसी ओपनिङ फर द इन्डिभिजुअल त्यहाँ लेखिएको छ, त्यहाँ क्लिक गर्नु होला। अनि त्यो डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि फेरि त्यो पीडीएफ ओपन गर्नु होला। यो फर्म प्रिन्ट आउट गर्नुपर्छ। अनि हजुरले यो फर्म सबै फिलअप गर्नुपर्छ। अनि फिलअप गरेपछि यसलाई नि स्क्यान गरेर राख्नुपर्छ मोबाइलमा। अनि यही दुईवटा त्यहाँ अपलोड गरिदिनु होला। अनि यहाँको नि काम सकेको छ। अनि यी सबै डकुमेन्टहरू हजुरले आफ्नो ल्यापटपमा या मोबाइलदेखि खोल्नु भइरहेछ भने मोबाइलमा राख्नु होला। अनि त्यसपछि अगाडिको प्रोसेस गर्नु होला। जस्तै अब हामी सबभन्दा पहिला गुगल खोल्ने हो। अनि गुगल खोलेर हामी त्यहाँ सर्च गर्ने हो शेयर संसार, शेयर संसार। अनि शेयर संसारलाई त्यो फर्स्ट लिंक ओपन गर्ने हो, डटमा क्लिक गर्ने हो। अनि त्यहाँ गएर तल स्क्रोल गर्दा नलेज छ, नलेजको प्लस आइकनमा थिच्ने हो। अनि त्यहाँ तल लिस्ट त्यहाँ रहेछ, तल ब्रोकर लिस्टमा क्लिक गर्ने हो। अनि जस्तै यहाँको धेरै रहेछ, जस्तै ब्रोकर नेम कुमारी सिक्युरिटी पीवीडी लिमिटेड, उसको ब्रान्च चाहिँ दिल्ली बजार। अनि न्यू रोडमा पोखरा, न्यू रोड पोखरा। अनि फेरि अर्को रहेछ अरुण सिक्युरिटीज प्राइवेट लिमिटेड गोसल्ला काठमाडौँ, एउटै ब्रान्च रहेछ। यस्तो धेरै रहेछ हामी देख्न सक्छौँ। यहाँ अझै रहेछ, अर्को पेज खोल्दा धेरै रहेछ। तर हामी आज सिक्न गइरहेछौँ भनेर एशियन सिक्युरिटी प्राइवेट लिमिटेड, जसको रहेछ ब्रोकर नम्बर 2626। अनि आज हामी त्यहाँबाट सिक्ने हौँ। त्यही भएर 26 मा जाने, यहाँ लिंक रहेछ, त्यहाँ क्लिक गर्ने हो। सक्नुहुन्छ तपाईहरु यहाँ न्यू स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट
सिस्टम स्टक ब्रोकर नम्बर 26 भनेर 26 यो एसियन सेक्युरिटीको रहेछ। अनि हामीले जस्तै एकाउन्ट अलरेडी रहेछ भने यहाँ डाइरेक्ट रजिस्टर लगइन गर्दा हुन्छ, छैन भने न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङ भनेर त्यहाँ क्लिक गर्नु होला। अनि क्लिक गरेको पछि सबभन्दा पहिला यो डेस्कटप मोडमा यहाँ आएपछि हजुरहरू डेस्कटप मोडमा राखिदिनु होला। डेस्कटप मोडमा राखेपछि अलिक सजिलो हुन्छ। मेरो अलरेडी रहेछ, देख्न सक्नुहुन्छ। रिफर बाईमा छोडिदिनु होला। क्लाइन्ट टाइपमा इन्डिभिजुअल सिलेक्ट गर्नु होला। अनि मोबाइल नम्बर रहेछ, यहाँ मोबाइल नम्बर दिनु होला फर्स्टमा। त्यसपछि अनलाइन मेम्बर ब्रान्च भनिएको छ, काठमाडौँ र बुटवल। तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहाँको सिलेक्सन गर्नु होला। प्यान नम्बर छ भने प्यान नम्बर दिँदा हुन्छ, छैन भने छोडिदिँदा हुन्छ। जस्तै अब इमेल यहाँ हजुरहरू आफ्नो राख्नु होला, जुन हजुरको मोबाइलमा लगइन छ त्यही इमेल राख्नु होला। त्यहाँ नेक्स्ट गरेर अगाडि जानु होला। कन्ट्री अफ रेसिडेन्टल नेपाल भनेर कहाँ बस्नुहुन्छ भनेर त्यो छ। स्टेट भन्नाले यहाँ कुन प्रोभिन्स रहेछ 1 2 3 कहाँ बस्नुहुन्छ त्यो सिलेक्सन गर्नु होला। अनि डिस्ट्रिक्ट, अब त्यो स्टेट सिलेक्सन गरेपछि यहाँ डिस्ट्रिक्टको डिटेल दिन्छ, त्यहाँबाट सिलेक्सन गर्नु होला कुन डिस्ट्रिक्ट छ भनेर। म्युनिसिपालिटी हजुर कुन मात्रामा हुन्छ त्यहाँबाट लेख्नु होला। वार्ड नम्बर अनि स्ट्रिट र टोल कुन टोल रहेछ त्यो लेख्नु होला। अनि पर्मानेन्ट रहेछ भने यहाँ सेम एज अ पर्मानेन्ट क्लिक गर्नु होला, यहाँ थिच्नु होला अनि नेक्स्ट गरिदिनु होला। अनि त्यसपछि ब्याङ्क डिटेलमा हजुरहरूले यहाँ ब्याङ्कको नाम लेख्नु होला, जुन डिमेटसँग लिङ्क रहेछ त्यही ब्याङ्कको सिलेक्सन गर्नु होला। अनि ब्रान्च कहाँको रहेछ त्यो सिलेक्सन गर्नु होला यहाँ। अनि एकाउन्ट टाइप भन्नाले सेभिङ कि करेन्ट रहेछ कुन रहेछ त्यो गर्नु होला। सबै सेभिङ नै हुन्छ, त्यही भएर सेभिङमा यसरी क्लिक गरिदिनु होला। अनि एकाउन्ट नम्बरमा गएर एकाउन्ट नम्बर हजुर आफ्नो राख्नु होला यहाँ। त्यसपछि नेक्स्टमा थिच्नु होला। अनि बिओआइडी नम्बर लेख्नु होला। बिओआइडी नम्बर नथाहा भएपछि हजुर आफ्नो मेरो सेयर खोलेर त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ रहन्छ अलरेडी लेखेको। जस्तै म हजुरहरूलाई थाहा छैन भने देखाउन चाहन्छु। मेरो सेयर यसरी खोल्नु होला। यहाँ आएपछि हजुरहरू आफ्नो ब्याङ्क एकाउन्टको नाम लेख्नु होला। जस्तै मेरो रहेछ ग्लोबल आइएम ब्याङ्क लिमिटेड क्यापिटल लिमिटेड। अनि युजर आइडी यहाँ लेख्नु होला। आइडी र पासवर्ड लेखेपछि लगइन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू मेरो प्रोफाइल खुलिसकेको छ। अनि 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरेपछि माई डिटेलमा क्लिक गर्नु होला। माई डिटेलमा क्लिक गरेपछि यहाँ डिपी नेम मतलब ब्याङ्कको नाम रहेछ। अनि बिओआइडी नम्बर यही रहेछ 13011200 यही रहेछ। अनि त्यसपछि फेरि हामी आफ्नो पेजमा जानेछौँ। अनि बिओआइडी नम्बर राखेपछि नेक्स्टमा थिच्नु होला। डकुमेन्ट अपलोडमा सिग्नेचरको फोटो राखिदिनु होला। अनि लोकेसन म्याप एउटा म्याप बनाएर राखिदिनु होला हजुरको लोकेसन कहाँ छ भनेर। अनि थम्बको नि फोटो खिचेर त्यहाँ अपलोड गरिदिनु होला। अनि केवाइसी फर्म नि अपलोड गर्नु होला। डिआइएस फर्म नि अपलोड गर्नु होला। थम्ब इम्प्रेसन त्यही थम्बको नि अपलोड गर्नु होला फेरि। अनि फोटो अपलोड हजुर आफ्नो फोटो अपलोड गर्नु होला। अनि त्यसपछि नेक्स्ट रहेछ, फेरि नेक्स्ट गर्नु होला। अनि त्यसपछि युजर एग्रिमेन्ट। अनि सब डकुमेन्ट अपलोड भएपछि हजुरहरू तल स्क्रोल गर्नु होला। तल स्क्रोल गरेपछि सबमिट एप्लिकेसन छ, अनि सबमिट एप्लिकेसन गरिदिनु होला। अनि सबमिट एप्लिकेसन गरेपछि हजुरहरू आफै केही छिनमा नोटिस पाउनुहुन्छ हजुरको एकाउन्ट खुलिसक्यो भनेर। हजुरको इमेलमा नि मेसेज आउनेछ।